पछिल्लो दशकमा दक्षिण एसियामै राम्रो आर्थिक प्रगति गर्ने मुलुक हो श्रीलङ्का नेपालभन्दा झन्डै नब्बे लाख कम जनसङ्ख्या भएको श्रीलङ्काको अर्थतन्त्र हाम्रोभन्दा साढे दुई गुणा ठुलो छ त्यहाँको प्रतिव्यक्ति आए अहिले पनि हाम्रोभन्दा तिन सय प्रतिशत माथि छ तर केही महिना यता आर्थिक अवस्था निकै दर्दनाक अवस्थामा धकेलिएको छ श्रीलङ्काका राष्ट्रपति गोताबया राजपाक्षले गएको पन्ध्र भदौमै आर्थिक सङ्कटकाल घोषणा गरिसकेका छन् कोभिड महामारी पश्चात एसियामै पहिलोपटक आर्थिक सङ्कटकाल घोषणा गर्ने मुलुक बनेको श्रीलङ्काको अर्थतन्त्र अहिले रुस युक्रेन युद्धले त झन झन जर्जर जर बनेको छ श्रीलङ्कामा अहिले दिनदिनै आम नागरिकको आक्रोशको पारो बढ्दैछ आम उपभोग्य वस्तुको मूल्य त बढेकै छ पैसा तिरेर किन्छु भन्दा पनि सहजै पाइएको छैन हरेक सामानका लागि घन्टौँ लाइन बस्नुपर्छ खाना पकाउन ग्यास छैन औषधि छैन आलु प्याज तेल चिनी चामल जस्ता खानेकुरा छानेर लिन पाउने अवस्था छैन पेट्रोल अभाव छ अनि बिजुली आपूर्ति पनि बन्द छ आर्थिक मन्दीले जनजीवन अस्त व्यस्त भएको छ त्यसैले सुलङ्कालीहरू आक्रोश सडकमा पोखिरहेका छन् गएको असार साउनबाट श्रीलङ्काको अर्थव्यवस्था नराम्रोसँग धर्मराउन थालिसकेको थियो फदौतिरबाट सेनाले बजार नियन्त्रण गर्ने भन्यो अत्यावश्यक वस्तुको मूल्य सरकारले तोकिदिन थालेपछि आयातकर्ताहरू हात बाँधेर बसे यसले उल्टो असर गर्यो र पसलहरू सामान नभएर बन्द हुन थाले यसरी अर्थतन्त्र डुब्दै जानुको मूल कारण उनीहरूले व्यापक ऋण लिएर खर्च गर्नु हो सन् दुई हजार बिसमै श्रीलङ्काको सरकारी ऋण अर्थतन्त्रको एक सय एक प्रतिशत पुगिसकेको थियो सन् दुई हजार पाँचपछि व्यापक ऋण उठाउन थालेको श्रीलङ्का अहिले त्यही ऋणको पासोमा परेको छ गएका दुई वर्षमा मात्र श्रीलङ्काको विदेशी विनिमय सञ्चित सत्तरी प्रतिशतले घटेको छ श्रीलङ्काले चीनसँग ऋण लिएर आर्थिक विकासको आयोजना अघि बढायो तर ऋण तिर्न दुई वर्षमा दुई अर्ब एकतिस करोड अमेरिकी डलर सकियो अनि बिस्तार बिस्तार सरकारसँग विदेशी मुद्रा सकिँदै गयो र अत्यावश्यक वस्तु आयात गर्न पनि डलर नभएपछि अरू देशसँग फेरि पनि ऋणकै लागि हात पसारिरहेको छ अर्थतन्त्र डामाडोल भएपछि श्रीलङ्काको मुद्रा पनि ज्यादै सस्तिएको छ केन्द्रीय ब्याङ्कले आयातकर्ताले ब्याङ्कबाट डलर लिँदा एक डलरको दुई सय रुपियाँभन्दा बढी तिर्न नपाउने व्यवस्था गरेको थियो तर त्यो हस्तक्षेपले पनि काम गरेन छ महिना अघिसम्म एक अमेरिकी डलरको भाउ एक सय नब्बे रुपियाँ रहेकोमा अहिले दुई सय अस्सी पुगिसकेको छ श्रीलङ्का सरकारले अर्को धक्का रासायनिक मल र रा विषादीमा प्रतिबन्धबाट बिहोर्यो यस वर्षको सुरुमै उसले संसारकै पहिलो अर्ग्यानिक देश घोषणा गर्यो जसको कारण कृषि उत्पादनमा ह्रास आयो धान उत्पादन तिस प्रतिशतले घट्यो र मूल्य पनि तीस प्रतिशतले नै बढ्न पुग्यो अर्थतन्त्रमा साढे बाह्र प्रतिशत योगदान पुर्याएको पर्यटन व्यवसाय कोभिडपछि ध्वस्त भयो दुई वर्ष अघि मासिक पैँतालिस करोड डलर रहेको पर्यटन आय अहिले बिस लाख डलरमा झरेको छ कोविडले श्रीलङ्का भित्र रेमिट्यान्समा पनि ठुलो क्षति पुग्यो अहिले त्यहाँको व्यापार घाटा आठ अर्ब डलर नागेको छ रुस र युक्रेन युद्धले ती देशमा हुने निर्यातदेखि पर्यटन आय र मूल्य वृद्धिमा थप असर गरेको छ ऋणमा डुबेको श्रीलङ्काले फेरि पनि ऋण नै लिएर सङ्कट टार्ने बाटो खोज्दैछ राष्ट्रपति गोतावे राजपक्ष अन्तर्राष्ट्रिय मुद्रा मुद्राकोष आइएमएफसँग सहयोग मागिरहेका छन् आइएमएफसँगको वार्ता अर्को महिनाबाट मात्र सुरु हुनेछ श्रीलङ्काका अर्थमन्त्री बसेल राजपाक्सेको आर्थिक सहयोगको प्रस्ताव भारतले स्वीकार गरेको छ श्रीलङ्कालाई भारतले एक अर्ब अमेरिकी डलर ऋण सहयोग गर्ने वचन दिएको छ सङ्कटलाई उतार्न लिइने लाइन अफ क्रेडिट भनिने यस्तो ऋण माग्न श्रीलङ्का रुसको ढोकामा पनि पुगिसकेको छ अहिले नेपालमा पनि विदेशी विनिमय संस्कृति लगातार घटिरहेको छ अर्थतन्त्र श्रीलङ्काकै बाटोमा गयो भन्ने टिप्पणी हुन थालेको छ यही सन्दर्भमा ग्यालेक्सी संवाददाता विनय भन्जराले श्रीलङ्काका लागि नेपालको राजदूत भइसकेका अर्थशास्त्री विश्वम्बर प्याको रलाई श्रीलङ्काको अर्थतन्त्र यति ठुलो समस्यामा कसरी फस्यो भनेर सोधेका छन् राजनैतिक अस्थिरता श्रीलङ्कामा पनि नेपालको भन्दा कम चाहिँ थिएन त्यही बिचमा यिनीहरूको चुनाउहरू भयो चुनाउ हुनुभन्दा अगाडि टेरिस्ट अट्याक भयो त्यसले गर्दाखेरि टुरिज्म सेक्टर जुन श्रीलङ्काको मूल आम्दानीको स्रोत हो त्यो ते ध्वस्त भयो त्यसपछि चिनसँग ठुल्ठुला पूर्वाधार निर्माणको लागि जति पनि ऋणहरू लिएको थियो त्यो ऋण तिर्न सक्ने क्षमतामा रास हुँदै गयो श्रीलङ्कामा त्यसपछि श्रीलङ्का ऋणमा चुल्लुमो डुब्यो त्यही नै एउटा कारण हो अब यो वर्षको अन्त्यसम्ममा श्रीलङ्काले सात अर्ब डलर ऋण तिर्नुपर्ने डेडलाइन चाहिँ नि यो वर्षको अन्त्यमा आउँदैछ धेरै समय बाँकी पनि छैन अब वैदेशिक पुँजी को सन्चय चाहिँ नि बेपत्ता घट्ने र त्यसले गर्दाखेरि उपभोगी वस्तुहरू आयात गर्दाखेरि पनि श्रीलङ्कासँग पैसाको अभाव भएको हुनाले त्यसले पनि मुद्रा स्मृति बेपत्ता बढाइराखेको छ श्रीलङ्काले चाहिँ जसरी पर्यटन उद्योगलाई चाहिँ अर्थतन्त्रको मूल संरचनामा उसले इस्टाब्लिस गर्यो स्थापित गर्यो त्यो कुराले चाहिँ अहिले यति ठुलो जोखिम आयो त्यहाँ भनेको अर्थतन्त्रको संरचना कुनै एउटा क्षेत्रमा एकीकृत एक हुँदाखेरि चाहिँ कति यति ठुलो समस्या आएको हो कि अथवा यसलाई चाहिँ नेपालले कसरी लिन सक्छ श्रीलङ्काको त इन्टायर अर्थतन्त्र नै टुरिज्म सेक्टरले नै ठेकेको थियो अब हाम्रो नेपालले कहिले पनि यो टुरिज्मलाई सामान्य अवस्था भएको बेलामा पनि कसरी बढाउन सकिन्छ यो हाम्रो चाहिँ नि मुलुकमा थ्री डिस्टिङ जियोग्राफिकल डिभिजन्स छ त्यहाँ विभिन्न किसिमको बायोडाइभर्सिटीहरू छन् अब यसलाई प्रयोग गरेर रिच नेचुरल रिसोर्सेसहरू छ यसको प्रयोग गरेर हामीले धेरै कुराहरूबाट मोटिभेट गर्न सक्थ्यौँ हाम्रा वैदेशिक निकायहरू अपाङ्ग भएर बसिरहेका छ श्रीलङ्काको जुन सङ्कट छ त्यो सङ्कटबाट नेपालले सिक्न सक्ने पाठ चाहिँ के हुन्छ हामीले एउटा लिनुपर्ने लेसन नेपालले के छ त भन्दाखेरि हामीले यति धेरै ऋण लिइरहेका छौँ अहिले हामीले विदेशी पुँजी हरेक वर्ष घट्दै गइरहेछ तेह्र सय चाहिने तेह्र खर्बबाट एघार खर्ब चान्चुनमा चाहिँ नि फरेन एक्सचेन्ज रिजर्भ नेपालमा घट्दै गएको छ वर्ल्ड ब्याङ्कले यति ऋण दियो एसियन डेभलपमेन्टले यति ऋण दियो फलाना फन्डबाट हामी यति ऋण पायौँ एज इफ ऋण लिएर मुलुकलाई सञ्चालन गर्न सक्ने क्षमतामा अभिवृद्धि हुनु भनेको मतलब त हामी निश्चिन्त भएर बस्यो भने चाहिँ हाम्रो इकोनोमीले के अरे प्रगति गर्छ भनेर भन्नु त श्रीलङ्काको भोलि जे छ अहिले हालत श्रीलङ्काको हालतमा नेपाल जान नसक्ने कुनै पनि कारणहरू छैनन् आर्थिक सङ्कट गहिरिँदै गएपछि राष्ट्रपतिले आफ्ना भाइ वासिल राजपाक्सालाई गत असारमा अर्थमन्त्री नियुक्त गरे अहिले श्रीलङ्काका प्रधानमन्त्री पनि राष्ट्रपतिका दाई महिन्दा राजपाक्से छन् एकै परिवारका भाइ भाइ मिलेर राज्य हाँकेको श्रीलङ्काले ऋण तिर्न नसकेपछि आफ्नो मुख्य बन्दरगाह चिनलाई सय वर्षका लागि जिम्मा लगाइसकेको छ त्यसले पनि ऋण पासोबाट उसले सजिलै मुक्ति पाउने अवस्था छैन